नारा उद्देश्य सहित यस कन्सल्ट एक्सन प्लान अफ रिस्पोन्सिबल डेभलपमेन्ट सोसाइटी प्रणालीले जन्माएका प्रोजेक्टहरू उद्घाटन गर्ने क्रमहरूमा आज 3 नम्बर प्रदेश हेटौडाको डुम्रे कुनामा हामी यस उद्घाटन तथा अन्तर्क्रिया कार्यक्रमको सभा अध्यक्षज्यू आजको यस उद्घाटन तथा अन्तर्क्रिया कार्यक्रमलाई सभ्य भव्य ढङ्गबाट सम्पन्न गराइदिनु हुन आफ्नो अमूल्य समयलाई हाम्रो यस एग्रिकल्चर एन्ड इन्डस्ट्रिजलाई दिनुभएको हाम्रो यस भूमिकै अभिभावक यस वडाका अध्यक्षज्यू आजका प्रमुख अतिथिज्यू र हामी यो नाराको मर्मलाई आत्मसात गर्दै भर्खरै कन्सल्ट एक्सन प्लान अफ रिस्पोन्सिबल डेभलपमेन्ट सोसाइटी प्रणालीले गरेको साधारण सभाबाट नवनिर्वाचित अध्यक्ष म हुँदै गर्दा हाम्रो कन्सल्ट एक्सन प्लान अफ रिस्पोन्सिबल डेभलपमेन्ट सोसाइटी प्रणालीका योजनाकार प्लानर सञ्चालक समितिका सदस्य कृष्णपन्थीज्यू हामी नेपालमा विदेशमा गएर पसिनाबाट पैसा साटेर अथवा हरियो पासपोर्ट बोकेर आमा बुवा परिवारले रातो टीका लगाइदिएर धेरै सपना बोकाएर विदेश पठाएका टिमहरू थोरै भए पनि केही आर्थिक सङ्कलन गर्दै नेपालमै नै फर्केर केही गर्नुपर्छ, नेपालमा विदेशमा जे जति हामी मेहनत गर्छौं बिहान 4 बजे उठेर हिजो साँझ पकाएका केही खानेकुराहरू पोको पारेर एकतिर पोकोको थैलो एकतिर हेलमेट अथवा स्का फोल्डिङका सामान विभिन्न सेफ्टीका औजारहरू बोकेर हामी 8 घण्टा 12 घण्टा जे जति निर्धारित त्यहाँ समय छ त्यसलाई कम्पनीको नियम अनुसार हामी काममा खटिएर हामी श्रम गर्ने श्रमजीवी वर्गहरूको आफ्नो परिवारको सपना साकार गराउनको लागि हामी विदेश गएर भौतारिएका टिमहरू मध्येको यो एउटा कार्ड्स कर्पोरेसन भन्दा हजुरहरूले कार्ड्सको एग्रिकल्चर भन्दा कार्ड्सको अर्गनाइजेसन भन्दा यो सबै कुराहरूमा के हो दुविधा जस्तो हजुरहरूलाई लाग्न सक्छ भनेरै आज कार्यक्रमको सञ्चालकज्यूले सुरुमै कम्पनीको नीति योजना कार्यक्रमलाई स्पष्ट गराइदिनु हुनको लागि मलाई आग्रह गर्नुभयो। म हजुरहरूलाई के भन्न चाहन्छु भन्दा यो नेपालमा जन्मेका नेपालमा निरन्तरता दिएका कम्पनीहरू भन्दा यो धेरै भिन्न छ, यसको नीति योजना कार्यक्रम भिन्न छ, यसको सपना भिन्न छ, यो कम्पनीको मर्म भिन्न छ, यो विभिन्न पाटाबाट फरक कम्पनी हो। यो कुरा आज यहाँ केही यहाँ भएका डकुमेन्टहरू यहाँ भएका जति पनि हाम्रा दर्ता प्रमाणपत्रहरूले पनि हजुरहरूलाई त्यो थाहा हुनेछ। यो प्रमाणपत्रहरूले नै धेरै कुराहरूबाट हजुरहरू क्लियर हुन सक्नुहुन्छ। तर पनि मैले हजुरहरूलाई हामी विदेशमा बसेका
श्रमजीवीहरूको बीचमा सामान्य केही साथीहरूको परिकल्पना अनुसार हामी नेपालमा गएर केही गर्नुपर्छ भन्ने मध्येकै हाम्रो आज वहाँ हामीले संस्थालाई सुरुवात त गऱ्यौँ, तर यो संस्थालाई पूर्णता दिनको निमित्त नेपाली धरतीमा गएर यसलाई वास्तविकता लागू गर्नको निमित्त एउटा भिजन बोकेर हाम्रो संस्थापक अध्यक्ष मिक्की माउस लिम्बुजीको नेतृत्वमा अहिले भर्खर स्वागत भाषण गर्नुहुने हाम्रो गणेश भण्डारीज्यू, उहाँको साथमा घनश्याम केसीज्यू, 3 जना साथीहरू सुरुवातीमै सँगसँगै जस्तो आउनुभयो भने पछि हाम्रो आजको यस कार्यक्रम सञ्चालक प्रेम लामाज्यू पनि सुरुमा आउनुभएको थियो। विदेशमा बसेर नेपालमा केही गर्नुपर्छ भन्ने सपना सबैले देखे पनि वास्तवमा भूगोलमा नेपालको धरतीमा यो माटोमा केही फलाउनु पर्छ भनेर आउने टिम नमुना मध्ये हाम्रो यो कन्सल्ट एक्सन प्लान अफ रिस्पोन्सिबल डेभलपमेन्ट सोसाइटी प्राली मात्र हो। विदेशमा करोडौं रुपियाँ सङ्कलन गरेर नेपालमा केही गर्नुपर्छ भनेर बसेका ग्रुपहरू धेरै छन्, तर नेपालै फर्केर अहिले जुन किसिमको 4वटा प्रोजेक्टहरू सञ्चालन भइसकेको छ, यसमा व्यवस्थापनमा धेरै कमी कमजोरी हुन सक्छ। हाम्रा शेर सदस्य, हाम्रा अभिभावक, हाम्रा समाजका अगुवा, हाम्रा प्रतिनिधिज्यूहरूले सोचे जस्तो हामीले गर्न सकेका छैनौँ, त्यो अलग पाटो छ। तर हाम्रो नीति योजना कार्यक्रम वास्तवै वैज्ञानिक छ, हामी त्यसलाई पुरा गर्दैछौँ, पुरा गर्नकै लागि आएका छौँ। त्यसैले गर्दा पनि म हजुरहरूको बीचमा नयाँ नीति योजना कार्यक्रमहरू म पस्ट्याउन जाँदैछु। हाम्रो कन्सल्ट एक्सन प्लान अफ रिस्पोन्सिबल डेभलपमेन्ट सोसाइटी भनेको हाम्रो शरीर हो। यो शरीरभित्र मुख्य गरी 5वटा अङ्गहरू हुन्छन्। त्यस्तै हाम्रा यो 5वटा अङ्ग छ यो भित्र। त्यो अङ्ग भनेको 1 नम्बरमा हामीले नेपाल कृषि प्रधान देश भएको कारणले 90% कृषिबाट नै नेपालीहरू अगाडि बढेको इतिहास हेर्दाखेरि यसले विभिन्न देशहरूलाई अन्न दान गरेको मैले यसैमा अलिकता जोड्न चाहे। 2013 सालमा कोरियामा त्यहाँका कोरियाली जनताहरू भुकमरीले मर्ने, भुकमरीले मान्छेलाई खाने अवस्था भएको थियो 2013 सालमा। 2013 सालमा नेपाल सरकारले कोरियालाई चाहिँ अन्न दान दिएर बचेका कोरियालीहरूले अहिले यति छिटो कृषि क्रान्ति गरे, यति छिटो कृषिमा अगाडि बढे, जो आज हामी नेपाली नै जसले अन्न दान दिएको थियो, अन्न दिएर बचाएका कोरियालीहरूले अहिले हामीलाई त्यति बेला बचाएको कारणले गर्दा अहिले कोरियाले हामीलाई पहिलो प्राथमिकतामा त्यहाँ काम गर्ने कामदारहरूको लागि यो अहिले जति पनि भिसा इस्यु गरेको छ, कारण त्यो मात्र हो। हामीले अन्न दिएर, हामीले अन्न दान गरेर बचाएको कारणले नेपाललाई प्राथमिकता राख्नुपर्छ भनेर पहिलो नम्बरमा नेपालबाट अहिले कर्मचारीहरू लग्ने, नेपालबाट कामदारहरूको रूपमा इन्डस्ट्रिजमा लग्ने, कृषिमा लग्ने, विभिन्न पेशामा लैजाने गरेको छ। मैले त्यो मात्र हजुरहरूलाई एउटा उदाहरण जोड्न चाहे। धेरै समय पहिला पनि होइन, 2013 सालकै कुरा हो। हामी अहिले भन्नुपर्दा लगभग 65 साल पहिला अथवा 64 वर्ष पहिला हामीले त्यस्तो गरेको देश हो। त्यो आज कहाँ पुग्यो? त्यहाँ जानको लागि हामी कति के गरेका छौँ, कति कोरियाली भाषा पढ्नलाई लाखौं रुपियाँ उडाएका छौँ, अथवा त्यहाँ जानलाई कति आर्थिक रूपमा चाहिँ नेपालीहरूले अहिले खर्च गर्नु परेको छ। त्यो हजुरहरूकै छोराछोरी, हजुरहरूकै दाजुभाइ अथवा हाम्रै दाइ भाइ सङ्गी साथीहरूले भोगेकै कुरा हो। त्यसैले गर्दा हामी पहिलो नम्बरमा
एग्रिकल्चर एन्ड इन्डस्ट्री राख्नुको कारणै त्यही हो। हामी आत्मनिर्भर हुनुपर्छ। हामी 50औं अथवा 60औं 65औं वर्ष पहिला त्यसरी हामीले अन्नदान गरेका थियौं भने अब किन गर्न नसक्ने? भारतमा हेर्नुहोस्, भारतको सबै प्रदेशमा आधुनिक कृषि उत्पादन भएको छैन। भारतमा जम्मा 4वटा प्रदेशले, त्यहाँको 28-29वटा प्रदेश, हाम्रो नेपाल, केही बङ्गलादेश, केही श्रीलङ्का र जति पनि गल्फ युरोप कन्ट्रीहरूलाई भारतले पुर्याएको छ, भारतले खुवाएको छ, भारतले बेचेको छ, भारतले कृषिमा त्यति डेभलप गर्यो। आखिरी हामी नेपालीले किन गर्न सक्दैनौँ त? हामीले पनि त्यही तरिकाबाट कृषि औजारहरू आधुनिक हुनुपर्छ। हामी त्यसरी नै काम गर्यौं भने हामी अगाडि बढ्न सकिन्छ। त्यही कारणले गर्दा हाम्रो कन्सल्ट एक्सन प्लान अफ रिस्पोन्सिबल डेभलपमेन्ट सोसाइटी प्रणालीले 1 नम्बरमा एग्रिकल्चर एन्ड इन्डस्ट्री राखेको हो। र हामी यही क्षेत्रमा सुरुवातीमा जे जस्तो सुरुवात गरे पनि हामी केही भूभागमा, लुम्बिनी प्रदेशको कपिलवस्तुमा लगभग हामीले 80 देखि 100 बिघाको जग्गा हामीले लिँदैछौँ। हामीलाई त्यहाँ एउटा मुस्लिम विभागको गुठीको जग्गा हामी लिएर त्यसलाई मार्क्सको रूपमा, त्यसलाई जुनसुकै कृषिमा काम गरे पनि हामीले ठुलो मार्क्स रूपमा चाहिँ हामी काम गर्न चाहन्छौँ। त्यसै गरी 2 नम्बर प्रदेशको हाम्रो सर्लाहीमा हामीले त्यही तरिकाबाट कुरा गरेका छौँ। हामी त्यो तरिकाबाट अगाडि बढेका छौँ। सामान्यतः हजुरहरूलाई यही क्षेत्रमा यो केही जग्गा लिएर यहाँ केही अलिक प्रगति हुन नसकेको हजुरहरूलाई महसुस भयो होला। यहाँ सुरुवातीमा हाम्रो आउने साथीहरूले, हाम्रा योभन्दा अगाडि आउनुभएका सहयोद्धा साथीहरूले जे जति गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिँदै, अब नयाँ आउने कार्य समितिले उहाँहरूले बच्चा जन्माइदिनु भएको छ। त्यो बच्चा जन्मेको बच्चालाई इन्जिनियर बनाउने हो कि पाइलट बनाउने हो कि त्यसलाई जड्या बनाउने हो कि त्यसलाई गाउँमा तास खेल्ने र डुल्ने बनाउने हो कि त्यो जिम्मेवारी भनेको अभिभावकको हुन्छ। त्यसले गर्दा उहाँहरूले सन्तान जन्माइदिनु भएको छ। त्यो सन्तानलाई इन्जिनियर र पाइलट बनाउने अभिभार मेरो काँधमा आएको छ र अहिले सहयोद्धा साथीहरूको काँधमा आएको छ। मुख्य गरी आज यही कार्यक्रममा विशेष अतिथि हाम्रो कार्स एग्रिकल्चर एन्ड इन्डस्ट्रिज भित्रको आज कार्यक्रम भए पनि, हाम्रो 5वटा विधामा भए पनि हाम्रो कन्सल्ट एक्सन प्लान अफ रिस्पोन्सिबल डेभलपमेन्ट सोसाइटी प्रणालीका सञ्चालक समितिको सदस्य र हाम्रो योजनाकार कृष्णपन्थीजीको टाउकामाथि त्यो जिम्मेवारी आइपरेको छ। त्यसैले गर्दा उहाँले अहिले छोटो समयलाई बिदा लिएर हामी सँगै आउँदै गर्दा उहाँले परिवार नभनेर, बुवा आमा नभनेर धेरै लामो समय कोभिडले गर्दाखेरि हामी नेपाल फर्कन सकेनौँ। हामी यो कार्यक्रम भनेको हामीले गएको जनवरी फेब्रुअरीमा नै हामीले कार्यक्रम गर्थ्यौँ। हामीले कोभिडले गर्दाखेरि हाम्रा सबै नीति योजना कार्यक्रमहरू पछाडि धकेलिएको अवस्था हो। हाम्रो कार्ड्सको अथवा कन्सल्ट एक्सन प्लान अफ रिस्पोन्सिबल डेभलपमेन्ट सोसाइटी प्रणालीको नीति योजना कार्यक्रम भनेको पहिलो वर्षमा केन्द्रलाई व्यवस्थापन गर्ने, दोस्रो वर्षमा सबै प्रदेशमा चाहिँ शाखा लैजाने, तेस्रो वर्षमा हरेक जिल्ला सम्भव भएको ठाउँमा हाम्रा फर्महरू प्रोजेक्टहरू अगाडि बढाउने, चौथो वर्षको पहिलो वैशाखमा नेपालको महिनाले वैशाखमा सबै शेयर सदस्य साथीहरूलाई सामान्य भए पनि बेनिफिट वितरण अथवा आयस्वरूप केही आम्दानी वितरण गर्ने लक्ष्य उद्देश्यको साथमा चाहिँ हामीहरू अगाडि बढेका थियौँ। तर विडम्बना, संसारमा नसुनेको, संसारमा नदेखेको, संसारमा नजानेको बिमारी पनि महामारी जस्तो हामीहरूलाई हाम्रो बिचमा आइपर्यो। हामीहरू जो जति जहाँ थियौँ, हामी जे जस्तो भए पनि, जुनसुकै देशमा भए पनि हामी बाँचेका छौँ। कोभिडलाई हामीले जितेर आएका छौँ। सम्भवतः हामी कोही
कोभिडले अछुतो रहेनौँ। हुनसक्छ हाम्रो शरीरले पचाउन सक्यो होला, हामीले त्यसलाई परास्त गर्न सक्यो होला। लगभग हामी जुन देशबाट आएका हौँ हाम्रो त्यहाँ कोही पनि बचेको थिएन। लगभग 100% जस्तो कोभिडको बिमारी भएकै हो। सम्भवतः हामीहरूले परास्त गर्न सक्यौँ र सम्भवतः हाम्रो कार्ड्स कर्पोरेसन, अर्गनाइजेसन, इन्डस्ट्रिज भन्नेको जो दुविधा मैले हजुरहरूलाई क्लियर गर्न चाहे। कन्सल्ट एक्सन प्लान अफ रिस्पोन्सिबल डेभलपमेन्ट सोसाइटी प्रणाली भनेको हाम्रो मुख्य शरीर हो। यसको अङ्ग भनेको पहिलो नम्बर एग्रिकल्चर एन्ड इन्डस्ट्रिज, कार्ड्स एग्रिकल्चर एन्ड इन्डस्ट्रिज। दोस्रो नम्बर भनेको टुर एन्ड ट्राभल, कार्ड्स टुर एन्ड ट्राभल। तेस्रो भनेको कार्ड्स होटल एन्ड रेस्टुरेन्ट। चौथो भनेको कार्ड्स बिल्डिङ एन्ड कन्स्ट्रक्सन। पाँचौं नम्बरमा भनेको कार्ड्स इन्डस्ट्रिज, मार्क्स इन्डस्ट्रिज सबै आउँछ इन्डस्ट्रिज भित्र। यसरी हाम्रो यो शरीरभित्रको मुख्य 5वटा अङ्ग छन्। यो हाम्रो फाइदामूलक अथवा शेयर सदस्यहरूलाई फाइदामूलक अगाडि बढाउने गतिविधिहरूको हाँगाबिगा हामीहरूले हजुरहरूको बिचमा हामीले बनाएका नीति योजना कार्यक्रम मध्येको एउटा यो कन्सल्ट एक्सन प्लान अफ रिस्पोन्सिबल डेभलपमेन्ट सोसाइटी प्रणालीको एउटा फ्याक्टर यो। अर्को फ्याक्टर फेरि यो नाफामूलक मैले हजुरको बिचमा राखेँ। अर्को हामी फेरि समाजमा रहिसकेपछि सामाजिक काम गर्नु, सामाजिक व्यक्तित्व बन्नु, राष्ट्र र जनताप्रति केही न केही अभिभावकत्व प्रस्तुत गर्नु, त्यो नेपालीको छोरो भइसकेपछि, नेपाली नागरिक भइसकेपछि त्यो हामीले गर्नुपर्छ। त्यसैले गर्दा हामीले यसैमा कार्ड्स अर्गनाइजेसन भन्ने एउटा संस्था छ जो आज विश्वमा 21वटा देशमा, कतिपय देशमा कार्य समिति छ, कतिपय देशमा चाहिँ हामीले सम्पर्क समिति बनाएर अहिलेसम्म 21वटा देशमा हाम्रो कार्ड्स अर्गनाइजेसन संस्था छ। भर्खरै मात्रै हामी कतारमा भव्य तरिकाबाट दोस्रो अधिवेशन सम्पन्न गरेका छौँ। पहिलो तयारी त्यो अर्गनाइजेसनको पहिलो तयारी समितिको अध्यक्ष हाम्रो गणेश भण्डारीजी हुनुहुन्छ, पहिलो तयारीको। त्यस पछाडि उहाँलाई कन्सल्ट एक्सन प्लान अफ रिस्पोन्सिबल डेभलपमेन्ट सोसाइटी प्रणालीको सञ्चालक समिति हुँदै नेपाल फर्किने टिम मध्ये उहाँ पनि फर्किसके पछाडि हामीले पहिलो त्यहाँ अधिवेशन गर्यौँ। पहिलो अधिवेशनमा हाम्रो विशाल भण्डारीको नेतृत्वमा हामीले कतारमा अर्गनाइजेसन संस्थालाई अगाडि बढायौँ। बढाउँदै गर्दा विशाल भण्डारीज्यू पनि नेपाल फर्किसके पछाडि अहिले भर्खर हामीले एउटा भव्य तरिकाबाट हामी कार्ड्स अर्गनाइजेसन कतारको अध्यक्ष हाम्रो आज विशेष अतिथि कृष्ण पन्तीजीको नेतृत्वमा हामीले शानदार रूपमा त्यहाँ अहिले कार्यक्रम सम्पन्न गरेर उहाँ नवनिर्वाचित अर्गनाइजेसनको कतारको अध्यक्ष पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय समितिको सदस्य पनि हुनुहुन्छ। उहाँहरूलाई कन्सल्ट एक्सन प्लान अफ रिस्पोन्सिबल डेभलपमेन्ट सोसाइटी प्रणालीले केही जिम्मेवारी, केही भारी बोकाएको छ। उहाँहरूलाई निर्देशन छ कार्ड्स अर्गनाइजेसन अन्तर्राष्ट्रिय समन्वय समितिलाई एउटा ठुलो भारी बोकाएको छ। त्यो भारी मैले हजुरहरूलाई यहाँ प्रस्ट्याउन चाहन्छु। उहाँहरूलाई यो आउँदो दशैंभित्र पूर्व पश्चिम राजमार्गमा सकिन्छ हाम्रो जहाँ जहाँ जुन प्रदेशमा हाम्रो अहिले यो एग्रिकल्चर एन्ड इन्डस्ट्रिज फर्महरू छन्, त्यो 1 नम्बर प्रदेशको चुलाचुली, 3 नम्बर प्रदेशको यो डुम्रेकुना, लुम्बिनी प्रदेशको सुनौल र कर्णाली प्रदेशको हामी भेरी गङ्गामा हाम्रो प्रोजेक्टहरू रनिङ छ। हामी सम्भवतः प्रयास गर्दैछौँ यी चारवटै प्रोजेक्टको अन्तर्गत हामीले त्यो अर्गनाइजेसनले दशैंभित्र हाम्रै यहाँ आमा बुवा दिदी दाजुभाइहरूलाई स्वास्थ्यको लागि सहयोग गर्नको लागि एम्बुलेन्स हामी हजुरहरूको बिचमा कार्ड्स अर्गनाइजेसन लेखेको एम्बुलेन्स पूर्व पश्चिम राजमार्गमा दौडाउन चाहन्छौँ।
त्यो हजुरहरू पनि यहाँ हुनुहुन्छ, हाम्रो आजको प्रमुख अतिथि अथवा नगर यो गाउँपालिकाको अध्यक्षज्यूहरूसँग पनि कोअर्डिनेसन गरेर हामीहरू सबैबाट पनि हामी विदेशबाट सहयोग गर्छौँ, यताबाट पनि सहयोग गरेर हामी यो जुन जुन प्रदेशमा हाम्रो प्रोजेक्ट रनिङ छ त्यो प्रदेशमा हामीले पहिलो काम, त्यो अर्गनाइजेसनको पहिलो काम मध्ये स्वास्थ्य हो, त्यही भएर हामीले स्वास्थ्यमा काम गर्दैछौँ। दोस्रो काम त्यसले 3टा मात्रै काम गर्ने लक्ष्यको लिएर अगाडि बढेको छ। अहिले हामीले त्यो अर्गनाइजेसनलाई 3टा मात्रै भारी बोकाएका छौँ, धेरै बोकाएका छैनौँ। त्यो भनेको पहिलो स्वास्थ्य सम्बन्धी काम गर्ने, एम्बुलेन्स प्रतिबद्धता हुँदैछ। अहिले हाम्रो आजको विशेष अतिथिज्यूले त्यसलाई अझै क्लियर गरी उहाँले राख्नुहुनेछ, किन भन्दा उहाँहरूलाई जिम्मेवारीको अभिभार दिइसकिएको छ। त्यसले गर्दा पनि पहिलो हाम्रो स्वास्थ्य सम्बन्धी मैले जानकारी गराएँ। लगतै अर्गनाइजेसनले दोस्रो काम भनेको शिक्षामा काम गर्ने, त्यसले अपाङ्गहरूलाई, असहायहरूलाई र उत्कृष्टहरूलाई सामान्य धेरै नभए पनि एउटा शिक्षा सम्बन्धी सहयोग, उहाँहरूलाई आफ्नो केही सहयोग आर्थिक रूपमा हुन्छ कि उहाँहरूलाई कुन पाटोमा उहाँहरूलाई सहयोग गर्दा हुन्छ, हामी आर्थिक रूपमा गरे पनि स्वास्थ्य शिक्षा सम्बन्धी हजुरहरूलाई यो रह्यो। तेस्रो के हो भनेर हजुरहरूलाई लाग्न सक्छ, तेस्रो भनेको अहिले युवाहरू, युवती बहिनीहरू अहिले खेलकुदमा धेरै चासो लिएर अगाडि बढेको अवस्था छ। हामी हजुरहरूलाई खेलकुद सम्बन्धी अगाडि बढाउन चाहन्छौँ। उहाँहरूलाई खेलकुद सम्बन्धी रुचि राख्नेहरूलाई उहाँहरू जुनसुकै क्रिकेट होस्, चाहे भलिबल होस्, जुनसुकै टेबल टेनिस होस्, जुनसुकै खेलमा पनि हामीले कहिले काहीँ टुर्नामेन्टहरू गराउने, त्यहाँ केही अगाडि बढ्ने तीक्ष्ण दिमाग भएका, तीक्ष्ण त्यो खेलहरूमा अभिरुचि राख्नेलाई हामीले जुनसुकै पाटाबाट सहयोग गरेर हामी अगाडि बढाउन चाहन्छौँ। त्यसमा हामीले तेस्रो बुदामै के जोडेका छौँ भन्दा हामी खेलकुद तथा रोजगारी भनेका छौँ। हामी कोही असहाय हुनुहुन्छ, कोही बाटामा चाहिँ जागिरी नभएर भौतारेर हिँडेको अवस्था छ। अब परिवारहरूलाई पाल्न नसक्ने र परिवारहरूलाई पाल्न नसकेर कतिपय हामीले सेती नदीमा दुईटी छोरीलाई लिएर हाम फालेको देखिन्छ। किन फालेको? ऋण धेरै लाएर बच्चालाई पाल्न नसकेर बच्चाहरू सहित हाम फालेर मरेको भन्ने न्युजहरू सुनिन्छ। कहिलेकाहीँ आमा छोरा अथवा सबै परिवारहरू पहिला बच्चालाई झुन्नाउने, बुढाबुढी पनि झुन्नेर तब आर्थिक रूपमा उहाँहरू अगाडि बढ्न नसकेर त्यस्ता समाचारहरू पनि हामीले सुन्न सक्छौँ। त्यसैले गर्दाखेरि हामीले न्यूनतम नेपाल सरकारले तोकेको उहाँहरूलाई श्रमको लागि, उहाँहरूलाई कामको लागि, रोजगारी दिनको लागि कार्सले अभियान चालेको छ। यो प्रोजेक्टमा हाम्रो कम कर्मचारीहरू लाग्न सक्छ। हामीले हाम्रो अरू प्रोजेक्टमा हामी अगाडि बढाउन चाहन्छौँ। भर्खर मात्रै हामी कर्णालीबाट फर्केका छौँ। कर्णालीकै अस्ति कार्यक्रमकै सञ्चालक हाम्रो घनश्याम त्यहाँ ओली भन्ने हुनुहुन्छ, उहाँकै मातहत हाम्रो बिल्डिङ एन्ड कन्स्ट्रक्सनमा हामी काम अगाडि बढाउन जाँदैछौँ। अहिले पनि उहाँको मातहतै अहिले लगभग 70 जना, उहाँलाई आवश्यकता धेरै परे पनि अहिले लगभग उहाँको अन्डरमा 70 जना उहाँले सडक बनाउनुहुन्छ, उहाँले बिल्डिङ कन्स्ट्रक्सनका कामहरू गर्नुभएको छ। हामीले उहाँसँगै हामीले हाम्रा कोही पनि बेरोजगारहरूलाई हाम्रा 4वटा फर्म हाउस चाहे हाम्रो चाहिँ त्यो उहाँतिर जोडेर होस्, रोजगारीको ग्यारेन्टी सहित हामीले चाहिँ अर्गनाइजेसनले काम गर्ने भनेको यो हो। अर्गनाइजेसनले सामाजिक रूपमा काम गर्न चाहन्छ। त्यो भएर हामी फाइदामुखी, नाफामुखी मात्र नभएर सामाजिक रूपमा पनि कार्सले काम गर्ने एउटा प्रतिबद्धता लिएर अगाडि बढेको छ। त्यसैले गर्दा हजुरहरूको बिचमा कार्स कर्पोरेसन भनेको यो 5वटा बाउ भएकोले, 5वटा हाँगाको मुख्य आमा अथवा बुवा भएको कारणले हामीले त्यसलाई कार्स कर्पोरेसन पनि भन्छौँ। हजुरहरूलाई के भन्दा कतिपय बेला कार्स कर्पोरेसन भन्ने, कति बेला कन्सल्ट एक्सन प्लान अफ रिस्पोन्सिबल डेभलपमेन्ट सोसाइटी प्राली पनि भन्ने, कति बेला एग्रिकल्चर एन्ड इन्डस्ट्रिज पनि भन्ने। यो भन्दाखेरि कति बेला अब
कार्ड्स टुर एन्ड ट्राभल पनि भन्ने यो सबै विषयहरू जुन छ यसमा क्लियर गराउनको लागि नै मैले हजुरहरूको बिचमा सुरुमै क्लियर गराउनु पर्ने देखिएकोले मैले हजुरहरूको बिचमा यी क्लियर रूपमा सबैले बुझ्ने तरिकाले राखेको छु र अन्तर्क्रिया कार्यक्रम भएकोले पछि हजुरहरूले धेरै कुराहरू सोध्न पनि सक्नुहुन्छ। हामी त्यो अन्तर्क्रिया छलफलबाट नै हामी अगाडि बढ्न पनि सक्छौँ। मुख्य गरी मैले हजुरहरूको बिचमा अलिकता देशको परिस्थितिको बारेमा हामीले चाहँदै हामीले केही गर्न खोज्दा कतिपय कुराहरूलाई सरल र सहजतापूर्वक नभएको पनि देखिन्छ। हामीलाई पनि असहजता भएको महसुस हुन्छ, चाहे त्यो राजनीतिक रूपमा होस् चाहे नेपालको कानुनत कतिपय सिस्टमहरू चेन्ज हुनुपर्ने देखिन्छ। त्यो हामी नितान्त सम्बन्धित निकायसँग चाहिँ छलफल गरेका छौँ। सम्बन्धित ठाउँमा कुराकानीहरू भइराखेको अवस्था छ। मुख्य गरी म यहाँ कुनै पनि राजनीतिक पार्टीबाट हामीले प्रतिनिधित्व किन नगराएको हो भन्न सक्नुहुन्छ। जुन यस क्षेत्रको अभिभावकहरू उहाँहरू जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरू भनेको यो समाजलाई कतातिर डोर्याउने अभिभारा उहाँहरूप्रति छ। त्यसले गर्दाखेरि उहाँहरूलाई जनप्रतिनिधिहरूलाई साक्षी राखेर हामी के भन्न चाहन्छौँ भन्दा यो कार्ड्स कर्पोरेसनभित्र सबै जात जाति भाषा भाषी सबै विचार सबै राजनीतिक जुनसुकै पाटाकोलाई पनि यहाँ भित्र फुलबारी बनाइएको छ। यहाँ कोही कसैको मात्र छैन। हामी यो मात्र भन्न चाहन्छौँ, हामी देशको राजनीतिकलाई एउटा निर्णायक बिन्दुमा पुर्याउनको निमित्त हामी हिजो आहुति बलिदान दिन तयार भएका थियौँ र हामीले अहिले कतिपय हामी यही टिममा पनि धेरै साथीहरू हिजो जुनसुकै पाटोबाट चाहे 46 सालको जनआन्दोलन होस् चाहे 2052 सालबाट जनयुद्धमा लागेका साथीहरू होस् चाहे त्यो 62-63 को जनआन्दोलनबाट सहभागी भएका साथीहरू सबै ती आन्दोलनहरू ती सङ्घर्षबाट बचेका साथीहरू छौँ। मलाई कहिलेकाहीँ के लाग्छ भन्दा यो भनेको बचेर आएको शरीर हो। त्यति बेला मरेर गएको भए कुनै भित्तामा शहीद भनेर नाम आउँथ्यो आउँदैन थियो, त्यो आफ्नो पाटोमा रह्यो। आज त्यो बचेको कारणले यो मेरो फाइदाको जिन्दगीलाई म अब एउटा कृषि क्रान्तिलाई अथवा आर्थिक समृद्धिलाई अथवा कृषिबाट नेपाललाई एउटा बिन्दुमा पुर्याउनु पर्छ भन्ने जुन हाम्रो कन्सल्ट एक्सन प्लान अफ रिस्पोन्सिबल डेभलपमेन्ट सोसाइटी प्रणालीले नीति योजना कार्यक्रम बनाएको छ, त्यसमा लामबद्ध भएर म दायाँ बायाँ नलागिकन जुनसुकै राजनीतिक पार्टीहरूसँग चाहिँ समन्वय गरेर खास गरी जनप्रतिनिधिहरू हामीलाई को कताबाट आउनु भएको त्यो हाँगा बिगा आसे पासे दायाँ बायाँ नहेरेर जो जनताले जसलाई निर्वाचित गर्नुभएको छ उहाँहरूसँग हामी समन्वय गरेर हामी निष्पक्ष रूपमा चाहिँ अगाडि बढ्न चाहन्छौँ। हामी अहिले पनि म के भन्न चाहन्छु भन्दा अब यहाँ भन्दा प्रगतिशील संविधान नेपालमा चाहिँ पर्दैन। यही संविधानमा टेकेर यति जनमुखी संविधान छ, यो संविधानलाई टेकेर अब नेपालीको छोरो सत्ताको प्रमुख प्रधानमन्त्री बन्न पाउने, सत्ताको राष्ट्रपति बन्न पाउने र जुनसुकै तहमा जान पाउने सबै अधिकारहरू खुल्ला भएपछि अब के को राजनीतिक तानातानी, कसको नाक छोटो छ कसको लामो छ भन्ने कुराहरू अब त्यो तानातान गर्न जरुरी छैन। धेरै अबेर भइसक्यो। नेपाल मैले अघि बताइसके, कोरिया कहाँ पुग्यो, चाइना कहाँ पुग्यो। चाइना माओ सेतुङले क्रान्ति सम्पन्न गरिसके पछाडि त्यो बेला भनेको विश्वमा कृषि सम्बन्धी कन्स्ट्रक्सन सम्बन्धी कुनै पनि प्राविधिकहरू चीनमा थिएनन्। चीनमा त धेरै वर्ष त्यहाँ क्रान्ति भयो, त्यहाँको जनतालाई विकास भन्ने कुराहरू कुनै पनि कुराहरू ज्ञान थिएन चिनियाहरूलाई। धेरैसम्म च्याङ्काइ सेकले त्यहाँ चाहिँ शासन गरेको देश। त्यति बेला कुनै टेक्निसियन के हो यो जुन अहिले सूचना सञ्चार सबै युट्युबबाट सिक्न सकिन्छ, सबै त्यस्तो कुनै केही थिएन। त्यही भएर त्यति बेला माओले क्रान्ति सम्पन्न गरिसके पछाडि विदेशबाट चाहिँ उहाँले 1000 टेक्निसियन ल्याउनु भयो। त्यो टेक्निसियन सबै विधामा
500, एउटा कृषिमा 300, 300 इन्डस्ट्रिजमा, 300 कन्स्ट्रक्सनमा, त्यस्तो टाइपको चाहिँ प्राविधिकहरू विदेशबाट ल्याउनु भयो माओले। एकजनाको पछाडि माओले 1000 जना लगाइदिनु भयो। 1000 जनाले हेर उले के काम गर्छ, कसो गर्छ, उले कसरी गराउँछ त्यो हेर्न लगाउनु भयो। उहाँले 6 महिनासम्म उनीहरूकै पछाडि लगाएर 6 महिना पछाडि ती विदेशीहरूलाई जाओ आफ्नो घर भनेर पठाएर उनीहरूको सिप, उनीहरूले गरेका गतिविधिहरू चिनियाले 1000 जनाले पर्फेक्ट रूपमा सिकेर आज चिनिया आज संसारलाई साइड लगाउने, अमेरिका पछाडि चीन भनेको अहिले संसारमा सबैभन्दा शक्तिशाली राष्ट्र हाम्रो छिमेकी देश हो। आज चीन त्यहाँ पुगिसकेको छ। आज संसारको सबैभन्दा शक्तिशाली राष्ट्रको रूपमा चाहिँ चिनिया आइराखेको छ। त्यो आएकै कारणले कतिपय कुराहरूले गर्दाखेरि नेपालमा अहिले राजनीतिक रूपमा पनि भिन्न छिन्न भएको अवस्था छ। त्यसैले गर्दा म हजुरहरूको बीचमा के भन्न चाहन्छु भन्दा अब हामीलाई दायाँ बायाँ हेर्नु छैन। हामीले कृषिमा जसरी पनि अगाडि बढ्नु छ। अब हामी निर्धक्क भएर कुनै आन्दोलन, कुनै सङ्घर्ष कसैको पछाडि लाग्न जरुरी छैन। हामी निष्पक्ष रूपमा हामीले खेती गर्नुपर्छ। मलाई गौरव लाग्छ आज यहाँ उपस्थिति थोरै देखेर मलाई केही पनि दुःख महसुस छैन। किन छैन भन्दा आज म आउँदै गर्दाखेरि सबै त्यो खेतमा जुन धान रोपिरहनु भएको छ, सबै त्यो कोही फर्सीमा खन्नु भएको छ, कोही मकै खन्नु भएको छ। मैले बिहान पनि अनुमानित गरेको थिएँ यो क्षेत्रको कृषकहरू सबै खेतबारीमा हुनुहुन्छ। उपस्थिति कम भए पनि एउटा प्रतिनिधिको रूपमा जुन हजुरहरू यहाँ उपस्थित हुनुहुन्छ त्यसले पनि हामी के ठान्छौँ भन्दाखेरि भोलि गएर हजुरहरूको मार्फतै हाम्रा नीति योजना कार्यक्रमहरू यो क्षेत्रमा चाहिँ यो क्षेत्रमा भएका हाम्रा कृषि प्रेमी जनताहरूलाई, कृषि प्रेमी हाम्रा अभिभावकहरूलाई हजुरहरूले बताइदिनु हुनेछ। त्यसैले गर्दा म हजुरहरूलाई हाम्रा नीति योजना कार्यक्रमहरू भनेको सबै किसानमुखी, सबै एउटा कृषिमुखी भएको कारणले गर्दा पनि अहिले पहिलो चरण हामी यसैलाई आत्मसात गरेर अगाडि बढेका छौँ। हामी नितान्त अब कुनै कसैको पछाडि नलागेर हामी निष्पक्ष यो कृषिको पछाडि लाग्नु छ, कृषि क्रान्ति गर्नु छ, आर्थिक समृद्धि ल्याउनु छ। त्यसले नै हामीहरू चाहिँ अगाडि बढ्न सक्छौँ। अहिले पछिल्लो चरणमा नेपाल एउटा चाहिँ कमसेकम त्यो ब्रोइलर कुखुराको आत्मनिर्भर भएको छ, अन्डामा आत्मनिर्भर भएको छ, दुधमा आत्मनिर्भर भएको छ। अब लगभग हुन खोजिया छ, दुधमा भइसकेको छैन तर पनि एउटा चाहिँ दुधमा पनि आत्मनिर्भर हुने बित्तिकै धेरै फलफुलहरूमा अहिले तत्कालै हुन नसके पनि तरकारीमा आत्मनिर्भर हुन सक्छ। हाम्रा खुल्ला सीमाहरू बन्द गरिदिने हो भने हामीले उत्पादन गरेका सागसब्जीहरूलाई सही ढङ्गबाट बजार व्यवस्थापन गरेर सम्बन्धित ठाउँमा पुर्याउने हो भने सब्जीमा पनि सागसब्जीमा पनि हामी लगभग हामीले देखेको सिमिनारीमा हामी त्यो पनि आत्मनिर्भर हुन सक्छौँ। म हजुरहरूको बीचमा हामी पूर्व पश्चिम, पूर्वमा के फल छ, पश्चिममा के फल छ त्यसको व्यवस्थापन गर्नको निमित्तै हामीलाई 1 नम्बर प्रदेशको इलाम नगरपालिकाभित्र रहेको कोल्ड स्टोर त्यहाँ 2000 मेट्रिक टन क्यापेसिटी भएको हजुरहरूलाई 20 लाख केजी भन्दा अझै सजिलै बुझ्नुहुन्छ होला। 20 लाख केजी त्यो कोल्ड स्टोर भित्र, त्यो चिस्यान केन्द्रभित्र राख्न सक्ने क्यापेसिटी भएको हामीहरूलाई दिने सहमति भइसकेको छ। किन भन्दा नेपालमा सबै प्रदेशबाट प्रतिनिधित्व भएको कम्पनी र सबै विदेशबाट हरियो पासपोर्ट गोजीमा लिएर गएका आएर बिसाउन चाहने, परिवारसँगै रहन चाहनेको टिम भनेको विदेशबाट फर्केको टिम। पहिलो सबै प्रदेशबाट प्रतिनिधित्व छौँ हामी, दोस्रो विदेशबाट फर्केकाको टिम छ, तेस्रो फेरि हामी समावेशी छौँ। हामीसँग सबै जात जाति भाषा भाषीको टिम छ। हामीसँग शेर सदस्य मुस्लिम पनि हुनुहुन्छ। हजुरहरूलाई अचम्म लाग्न सक्छ,
हामी 10-12 जना हामीसँग मुस्लिम साथीहरू हुनुहुन्छ। हामीसँग सबैभन्दा उत्कृष्ट र अगाडि हाम्रा महिला साथीहरू शेर सदस्यहरू हुनुहुन्छ। हजुरहरूलाई अचम्म लाग्न पनि सक्छ, इजरायलमा गएर आफ्ना शरम बेच्ने महिला साथीहरू जो कि हाम्रो सञ्चालक समितिकै लक्ष्मी शाहीज्यूको नेतृत्वमा सञ्चालक समिति सदस्य पनि हुनुहुन्छ। उहाँको नेतृत्वमा इजरायलबाट नै 10-11 जना महिला साथीहरू हाम्रो शेर सदस्य हुनुहुन्छ। उहाँहरू पनि नेपालमा फर्केर केही गर्न चाहनुहुन्छ, त्यसैले उहाँहरू उहीँबाट भए पनि शेर सदस्य बन्नुभएको छ। त्यसले गर्दा पनि हामीले सञ्चालक समितिमा पनि त्यत्रो टिम लिएर आउने महिलालाई सम्मान गर्नुपर्छ भनेरै हामीले उहाँलाई सञ्चालक समितिमा उहाँ आउनु भएको छ। त्यसले गर्दा मैले हजुरहरूलाई कहाँनिर जोड्न चाहे भन्दा हामीसँग मुस्लिम हुनुहुन्छ, हामीसँग मधेसी हुनुहुन्छ, हामीसँग चाहिँ जनजातीय हुनुहुन्छ, हामीसँग दलितहरू हुनुहुन्छ, हामीसँग बाहुन हुनुहुन्छ, हामीसँग छेत्री हुनुहुन्छ, हामीसँग पिछडिएका कतिपय चौधरीहरू हुनुहुन्छ, कतिपय हामीसँग पिछडिएका अरू जात जाति भाषा भाषीका साथीहरू हुनुहुन्छ। धर्मकै विषयमा भन्नुपर्दा हामीले अर्गनाइजेसनले 3टा काम गरेर किन हामीले पार्टी पौवा धर्मको लागि मन्दिरहरूमा काम गर्ने भनेर हामीले किन राखिएन। हामीसँग मुस्लिम भएकोले, हामीसँग क्रिस्चियन साथीहरू भएकोले, हामीसँग चाहिँ बौद्धिस्ट साथीहरू भएकोले यो धर्मतिर हामी जुन नेपाल सरकारको हामी धर्मनिरपेक्ष राष्ट्र घोषित भइसक्यो, त्यसले गर्दाखेरि हामी धर्मको लाइन त्यतातिर काम नगरेर 3टा मात्रै काम गर्ने भनेर हाम्रो अर्गनाइजेसनले चाहिँ लक्ष्य लिएर अगाडि बढेको अवस्था हो। त्यसले गर्दा पनि यस्तो समावेशी टाइपको कम्पनी नेपाल अधिराज्यभरि लाइट बालेर पनि खोज्न पाइँदैन। यो मैले हजुरहरूको बिचमा चाहिँ राख्न चाहे। कसैले दाबी नगर्दा हुन्छ, त्यो दाबी भएको कारणले नै आज हामी यहाँ छौँ। हामीलाई इलाममा चाहिँ कमसे कम पनि त्यो चिस्यानको जिम्मेवारीको रूपमा चाहिँ यो भनेको कृषिमा काम गरेको, यो भनेको सबै प्रदेशमा चाहिँ प्रोजेक्टहरू अगाडि बढाएर हिँडेको छ। त्यसले गर्दाखेरि त्यसलाई दिनुपर्छ भनेर हाम्रो नाम निस्केको छ। हाम्रो आज विशेष अतिथिजी र म आज साँझ नै हामी नाइटमा चाहिँ जाँदैछौँ। भोलि चाहिँ हाम्रो 11 बजेको चाहिँ चुलाचुलीमा हाम्रो यस्तै प्रोजेक्ट ओपनिङ हुँदै हामी त्यो जुन हामीलाई परेको छ त्यो चिस्यान केन्द्रको निरीक्षण र एग्रिमेन्ट गर्नको लागि जाँदैछौँ। त्यो पनि मैले आज यहाँ हजुरहरूको बिचमा चाहिँ जानकारी गराउन चाहे। त्यसैले गर्दा अब म समय हजुरहरूको बिचमा धेरै लिएको छु, किनकि यो कम्पनीको नीति योजना कार्यक्रमहरू हाम्रो कम्पनी कहाँ फुलिराखेको छ, कहाँ फलिराखेको छ, कहाँ के गर्दैछ भन्ने कुराहरू हजुरहरूको बिचमा चाहिँ मैले अवगत गराउँदा हजुरहरूको अमूल्य समय मैले धेरै लिएको छु। तर पनि यही प्रोजेक्टमा पनि हामीले सुरुवातीमा जे जस्तो एउटा पखेरो टाइपको थियो, अहिले जे जस्तो थोरै केही संरचनाहरू बनेको छ, हामी यही संरचनालाई अझै व्यवस्थित गर्दै हामी उहाँहरूले जन्माइदिनु भएको छ त्यो जन्माएको छोरोलाई डाक्टर पाइलट इन्जिनियर के बनाउने आवश्यकताको त्यो बनाउने लक्ष्य उद्देश्य सहित नयाँ सञ्चालक समिति गठन भएर जिम्मेवारी लिएर आएको छ। हामी हजुरहरूसँग काँधमा काँध हातमा हात मिलाएर अगाडि बढ्न चाहन्छौँ। आजकै यस कार्यक्रमकै प्रमुख अतिथिज्यूसँग उहाँकै जमिन हो, उहाँकै यो जिम्मेवारीको क्षेत्र हो। उहाँसँग चाहिँ हाम्रो यस व्यवस्थापन समितिका साथीहरूले हरेक कुरा उहाँसँग चाहिँ छलफल गरेर उहाँसँग चाहिँ विचार विमर्श गरेर यहाँ हुने गतिविधिहरूलाई र कम्पनीको नीति योजना कार्यक्रमहरूलाई उहाँसँग बसेर छलफल गर्दै उहाँसँग बसेर जुनसुकै निर्णय गर्दा पनि उहाँसँग बसेर निर्णय गर्दै अगाडि बढ्नुहुनेछ भन्दै म फेरि पनि हाम्रो यस एग्रिकल्चर एन्ड इन्डस्ट्रिज हाम्रो 3 नम्बर प्रदेशको जुन आज यस उद्घाटन तथा अन्तर्क्रिया कार्यक्रम यहाँको जुन व्यवस्थापन समितिले राख्यो, उहाँहरूलाई छोटो समयभित्र राख्ने एउटा निर्देशन जस्तो भयो। छोटो समयमा भए पनि हामी कर्णालीबाट फर्केर त्यो लुम्बिनी प्रदेशको प्रोजेक्टलाई केही अगाडि बढाउनलाई त्यहाँ
जुन डिपिआर भइसकेकोलाई त्यो डिपिआर वालाहरूसँग बस्दा अलिक हामीलाई निर्णय गर्दा अझै ढिला भयो। यता कुन दिन आउने भन्ने फाइनल नभएकोले हिजो मात्र फाइनल गरेकोले आज अलिक उपस्थितिहरूमा कमी भए पनि हाम्रा नीति योजना कार्यक्रमहरू अभिभावकहरूको बिचमा राख्न पाइयो। उहाँहरू र जो जति यहाँ चाहिँ कृषि प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ, हामी हजुरहरू समक्ष पनि हाम्रो नाराले जे भनेको छ हामी त्यो गर्न चाहन्छौँ। हामी नर्सरीदेखि बारीसम्म, बारीदेखि भान्सासम्म, ओठदेखि गोठदेखि ओठसम्म लैजाने यो सबै जिम्मेवारीहरू यो बिचमा कोही नरहने तरिकाबाट हामी अगाडि बढ्न चाहन्छौँ। त्यसमा हजुरहरूको जहिले पनि सहयोग सपोर्टको